यो जितको खुशी चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यूलाई चाहिँ बधाई दिदै हैन अब चाहिँ यो गर्नुपर्ने काम छ मिशन चक्र हो हामी उहाँलाई चाहिँ अब आउने यो मिशन 84 लाई चाहिँ एकदम रेडी हुनको लागि अनुरोध गर्न चाहन्छु म चितवनवासी मेरै छैन मेरै ठाउँमा चाहिँ भएको कारणले म चाहिँ अगाडि बसेर गरेको यसलाई एकदम त्यो उसमा नजाऊ अघि नै भने चुनावमा यी साना कुराहरू त भइ नै हाल्छ होइन म त पहिरै भाइरल थिएँ मेरो टिकटक म खास यो भाइरल यो भनेको सुन्नु न भर्खरै मात्र रविन्द्रको जित भएको छ होइन ऱ्याली पनि अब भनौँ खुसियाली मनाइराख्नु भएको छ यो चितवनवासी सबैजनाले चाहिँ अब यतिखेर तपाईँको चर्चा पनि सामाजिक सञ्जालमा एकदमै धेरै चुलिएको छ होइन त्यही भएको कारणले के भन्न चाहनुहुन्छ यो खुसी कसरी बाँड्न चाहनुहुन्छ यो जितको खुसी चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई चाहिँ बधाई दिँदै होइन अब जुन यो गर्नुपर्ने काम छ मिसन चक्र हो हामी उहाँलाई चाहिँ अब आउने यो मिसन 84 चाहिँ एकदम रेडी हुनको लागि अनुरोध गर्न चाहन्छु है र बिचमा कुनै पनि हिजो पुरानो दलले गरेका गल्तीहरू र पुरानो दलले गरेका फेरि खबरदारी नै हामी नै गर्ने है फेरि तपाईँहरूलाई एउटा चुनौती पनि थियो होइन जुन प्रकारले बाहिर यति ठुलो युद्ध जित्नु भएको छ पनि होइन टन्नै मान्छे पनि लागेको थिएँ त्यो पोलिटिकल कुराहरूलाई त्यो उता नजाऊ त्यो केही होइन त्यो एउटा किनभने चुनावमा हुने कुराहरू हुन् अब को लाग्यो के लाग्यो भन्नेतिर नजाऊँ होइन मेरो क्षेत्रमा भएको कारणले त्यहाँनिर म आफै अगाडि बढेर यो कुराहरूलाई चाहिँ समस्याहरूलाई समाधान गरे हो यसलाई यो ठुलो चाहिँ उसमा नजाउँ यो होइन कोही म चितवनवासी मेरै छैन मेरै ठाउँमा चाहिँ भएको कारणले म चाहिँ अगाडि बसेर गरेको यसलाई एकदम त्यो उसमा नजाऊ अघि नै भने चुनावमा यी साना कुराहरू त भइ नै हाल्छ होइन किनभने अब को अगाडि गयो को पछाडि गयो भन्ने कुरा भन्दा पनि हाम्रो जित भयो होइन हाम्रो सभापतिको जित हो त्यही नै खुसीको कुरा हो सबभन्दा इम्पोर्टेन्ट कुरा नै त्यो थियो त्यही नै हामीले प्राप्त गरिसकेका छौँ भने चाहिँ अब हामी खुसी मनाउँछ हेर्नुहोस् नाचगान यही नै हो है अनि दाई सुन्नु न जस्तै रवि लामिछानेलाई तपाईँले यतिसम्म समर्थन गर्दै गर्दा साथ सपोर्ट दिनुभयो अन्त्यसम्म आएर जित पनि हासिल गराएरै छाड्नुभयो होइन र तपाईँले एउटा सानो ट्याग पनि पाउनुभयो क्या दाई त्यसमा कतिको हर्षित हुनुहुन्छ तपाईँ कस्तो ट्याग हुनु ट्याग हुनाले भाइरल म त पहिरै भाइरल थिएँ मेरो टिकटक म खास यो भाइरल यो भनेको सुन्नु न म चाहिँ यो पहिला पनि हामी सुरुमा पनि म चाहिँ तपाईँको चाहिँ चुनावको उहाँको लागि चाहिँ पहिला पनि गरेको होइन अब धेरै कुराहरू भए हामी सबै जगजाहेर नै छ केही कुरा हाम्रो सभापतिको मिस्टेक होला त अब केही कुराहरूले गर्दाखेरि फेरि पनि भयो हामीलाई बहुत एउटा यो चाहिँ चुनौती थियो दोस्रो उपनिर्वाचनमा जित हासिल गर्नुपर्ने थियो नत्र यहाँनिर यसै कारणले नै हामीले चाहिँ यो कुराहरूलाई फतेह गऱ्यौँ होइन तर मलाई एउटा कुरा बुझ्न मन लाग्यो फेरि हामीले यो जनताको भनौँ न कतिपय रवि दाईको विरोध गर्दै आइरहेका व्यक्तिहरू छन् नि लागिपरेका पछाडि लागिपरेका व्यक्तिहरू छन् नि कतिपय व्यक्तिहरूले आशंका गरिरहेछन् फेरि चितवनमा तेस्रो पटक पुनः निर्वाचन त हुने त होइन भन्ने यो आशंकाहरू गरिरहेछन् क्या कस्तो लाग्छ हामी त अहिलेको मतान्तर हेरेर भइहाल्यो नि डबल त्रिबल त्यही त नि होइन हामीले दाइ हामीले यहाँको यहाँको जति जति यहाँको भोटदाता हुनुहुन्छ जति मतदाताहरू हुनुहुन्छ उहाँसँग पनि एउटा हामीले प्रतिक्रिया त लियौँ होइन उहाँहरूले चाहिँ के भन्नुहुन्छ उहाँ दसपटक किन नहोस् चुनावमा होइन त्यही त चुनावमा चुनाव दसपटक काठमाडौँ के अरे चितवनमा किन नहोस् हामी दसैँ पटक रविलाई जिताएर छर्छौँ भनिरहेको छ ल भाउजू भन्नुहोस् त यो कुरा त उहाँहरू भाउजूहरूलाई सोध्ने कुरा हो देव दिदीहरूलाई सोध्ने कुरा हो
सरकारले सामाजिक सञ्जालमा अहिले तपाईको चर्चा भइरहेको छ अब नेपाली जनताले भन्नु यतिखेर नागरिकले चाहिँ तपाईको विषयमा बुझ्न पनि चाहिराख्नु भएको छ दुःख होला के होला ओहो रविलाई चाहिँ जुन एउटा खम्बा बनेर चाहिँ साथ दिनु भएको थियो एउटा बॉडीगार्ड बनेर चाहिँ जुन प्रकारले सुरक्षा दिनु भएको थियो भनेर पनि तपाईको एक किसिमको चर्चा भइरहेको थियो नि त सामाजिक सञ्जालमा त्यो हिसाबले पनि हामीले तपाईलाई सोध्नु छैन होइन यो यही मेरो भरतपुरमै हो वडा नम्बर 12 मै हो है म टा मेरो जन्म नै यही हो दाइ हजुरलाई त्यहाँ नेर त्यो जुन दृश्य हामीले देख्यौ नि त्यहाँ नेर चुनौती कस्तो थियो दाइ तपाईले चुनौती बगै त भिडेमै छ त अब के भन्छ हैन तपाईले चाहिँ कस्तो कस्तो म यस्तो गर्दिन थैंक यू रवि लामछानज्यूलाई हाई हाई बनाउँदै हामी चितवनमा आइपुगेका छौँ विजय र्यालीमा छौँ हामी हाम्रो यो उत्साह आम जनताको उत्साह हो आम जनताको खुसी हो अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई बलियो बनाएर अगाडि लानुपर्छ भ्रष्टाचारीलाई ठेगान लाउनुपर्छ हामी विश्वास गर्दछौँ पार्लियामेन्टभित्र छिरेर संसदभित्र छिरेर जनताका विभिन्न आवाजलाई बुलन्द गर्नेछन् र हरेक कानुनलाई संशोधन गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले राम्रै भूमिका खेल्छ भन्ने हामी विश्वास दिएका छौँ भ्रष्टाचारीलाई तह लाउन लागि एक राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हो अरू विकल्प छैन अब देशलाई समृद्धि बनाउनको लागि यो राष्ट्रिय स्वतन्त्र पार्टी नरनाथजी जान स्वतन्त्र पार्टी जिन्दाबाद अब हामी एक भएर अगाडि बढ्नुपर्छ हेलो सर हेलो त्यो झन्डा ल्याउनु त झन्डा एउटा झन्डा दिनु पऱ्यो एउटा एउटा त्यही दिनमा हामीलाई खाली भयो ल जाम जाम अब रवि लामछानज्यू आएको थियो टमाटर भए पनि उहाँले राम्रै किसानले राम्रो मूल्य पाउनुहुन्छ तपाईँले ढुक्काउनु होला अब बाटा छर्न पर्दैन अब बाटोमा छरिँदैन गए अब बाटोमा टमाटर छर्नु पर्दैन आम जनता आम चितवनका जनताले अब कृषि किसान जनताले सुख र शान्ति पाउने छिरेको अब राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामछानज्यू आइसक्नु अब सिधै नेपाली जनताको घरमा पुग्छ यो सरकारीहरू ढुकाउनुहोस् हाम्रै हो